घरको दुरीहामा ढलेको अवस्थामा घरको के हाल हुन्छ भन्ने कुरा हो होइन. जस्तो सुकै भए पनि जे भए पनि बुवा आमा भन्ने चिज न खोजेर पाइन्छ, न तपस्या गरेर पाइन्छ, न ढोकेर पाइन्छ. अब जुन अब बुवा जानुभयो, बुवाको स्वर्गवास भइसकेपछि म यतिखेर विचलित छु. फुक्सुमा सबै गइसकेको रहेछ. डाक्टर साहबले मलाई मात्रै भन्नुभयो बुवालाई नभन्नु, हिँड्दै गर्दाखेरि पनि कतिखेर के हुन्छ थाहा हुन्न भन्ने मात्रै भन्नु भनेको. बाँचिराख्नु भए राम्रो हुन्थ्यो भन्ने मात्र लाग्थ्यो. सम्मानहरू त आउँदै गर्थे होइन, राम्रो काम गरे राम्रै सम्मान आउँथ्यो होला, एक दिन बुवालाई पनि सम्मान मिल्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो. तपाईँ आमालाई सम्झाउन अलिक गाह्रो भएको थियो. अब जे होस् आमा छ महिना यता छ महिना लमजुङ गर्नुहुन्थ्यो बुवा आउँदा, तर पछि अब बुवा सकेपछि म को भनेर अनि बाबा भन्नुभयो. अनि मैले भने छोराहरू छन् नि यता पनि, हजुरको बहिनी हुनुहुन्छ, सानामा हुनुहुन्छ भनेर भन्यो. अन्त नि त्यस्तै दुखेसहरू बोक्नुभएको थियो आमाले. हामी छोराहरूले अथवा छोरीहरूले अहिलेको जमानामा के छोरा के छोरी, हामीले गर्ने कर्म एउटै हो. त्यस कारणले मातापिताको या हामीले गर्नै पर्ने कर्म कामहरू सेवाहरू अन्तर्गत नै पर्छ. हामी दुई दिनको पाहुना अघि धरतीको पाहुनाको रूपमा आएको, हामी बास मात्रै मार्न आएको हो यो धरतीमा. त्यस कारणले भोलि छोरीले जानु नै छ होइन. त्यस कारण लोभ लालच आदि इत्यादि किन केको लागि भन्ने जस्तो लाग्छ. कहिले काहीँ कुनै दिनमा टोरो हुनु नै छ भन्ने मात्रै लागेर त्यो एउटा भाव पोखियो भन्नु थियो. मलाई सम्झाउने बुझाउने कसले त होइन. अब बाबाकै सम्झनामा बाबाकै एउटा श्रद्धासुमन स्वरूप एउटा गीत पनि ल्याउने विचारमा छु. बा बिनाको घर कस्तो हुँदो रहेछ, बा बिनाको छोरा कस्तो हुँदो रहेछ, बा भएको बाबा र नभएको छोरा, बा नभएको छोरा होइन. आमाको बारेमा त प्रायः आइरहन्छ, तर बाले एक शब्द बोलेको र अरूले हजार शब्द बोलेको धेरै अन्तर पर्दो रहेछ. जहाँ म जन्मेँ त्यो माटो चाहिँ नछुने निष्कर्ष नै छु. यता भने पनि बच्चाहरू छँदैछन्, बच्चाहरू यता बस्नु पर्छन् होइन, त्यो त भइहाल्छ नै. बुवा अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने बित्तिकै मैले कुरा बुझिहालेँ. त्योभन्दा मैले बढी शब्द सुन्नु पनि चाहिँ अनि परिवारले म चेतन भइहालेँ. राज दाई स्वागत छ सम्पूर्ण मिडिया. नमस्ते, धन्यवाद. योभन्दा अगाडि पनि हामी तपाईँको घरसम्म पुगेका थियौँ. एउटा पारिवारिक दुःखद घटना पनि घट्यो तपाईँको जीवनमा. हुन त यो जीवनमा मरण भनेको एउटा लेखन्त नै भन्छन् क्यारे, तर कतिपय अकाल निधन अलिकति दुःखदायी नै हुन्छ. आज बुबालाई कसरी सम्झिनुहुन्छ? अब के भन्ने, अब घरको दुरीहामा ढलेको अवस्थामा घरको के हाल हुन्छ भन्ने कुरा हो होइन. जस्तो सुकै भए पनि जे भए पनि बुवा आमा भन्ने चिज न खोजेर पाइन्छ, न तपस्या गरेर पाइन्छ, न ढोकेर पाइन्छ. अब जुन अब बुवा जानुभयो, बुवाको स्वर्गवास भइसकेपछि म यतिखेर विचलित छु. तपाईँले अनेकन कोसिस गर्नुभयो बुवालाई बचाउनका लागि. झन्डै 5-6 महिना अस्पतालमै राख्नुभयो. 5-6 महिना त होइन, चेकअप गर्ने पठाउने भइरहेको थियो. जस्तो 5-6 महिनाको अन्तर हो त्यस्तो देखिन्थेन. डक्टर्सको रिपोर्ट अनुसार चाहिँ फुक्सुमा सबै गइसकेको रहेछ. डक्टर साहबले मलाई मात्रै भन्नुभयो बुवालाई नभन्नु, हिँड्दै गर्दाखेरि पनि कतिखेर के हुन्छ थाहा हुन्न भन्ने मात्रै भयो भनेको. तपाईँहरूलाई पहिले नै आश सकिसक्यो? मैले परिवारलाई पनि भनेको थिइनँ, लगभग लगभग आमा उता सानो आमालाई भनेको थिएँ. तपाईँको मम्मीलाई भन्नु भयो? आमा भाइ भनिनँ, सानो आमालाई भनेको थिएँ यस्तो यस्तो छ अब भन्ने कुरा मात्रै भएको थियो, खासै अरू कुरा भएन. जस्तो डाक्टरको त्यो कुराले पनि तपाईँलाई एक हिसाबले पीडा त भयो होला. पीडा भयो, अब कुन दिन भन्ने मात्रै थियो. तपाईँलाई थाहा थियो कि त्यो दसैँ कट्छ भन्ने चाहिँ? भाग्यले दसैँ मनाइदिनु भयो. तपाईँको अन्तिम दसैँ नै यो वर्ष रह्यो. तपाईँले एउटा स्ट्याटस त्यो जीवनको एउटा कालखण्डमा लेखिने पोस्ट हुन्छ सम्भवतः, एउटा स्ट्याटसमा लेख्नु भएको शब्द थियो बुवाले यो अन्तिम दसैँ पनि हुनसक्छ छोरा भनेर होइन. तपाईँले लामो दसैँ मनाउनु पनि भएन बिचमा विविध कारणले, र यो दसैँ तपाईँले बुवासँगै मनाउनु भयो र तपाईँले भने जस्तो अन्तिम दसैँ भयो. त्यो स्ट्याटस र तपाईँको जीवनलाई थोरै स्मरण गराउन. कतिपय कुरा बोली कतिपय अवस्थामा बोलिएको बोलीहरू सत्य हुन नै आउँछन्, कतिपय अवस्थामा कुनै शब्द नबोल्नु भेट्छ भन्छन्. त्यस्तै जस्तो हुन गयो, बोले त्यो शब्द बोल्नु भयो अनि
म फेरि काठमाडौँ फर्केँ दसैँ टिका लगाएर, अनि फेरि दसैँको अन्तिममा पूर्णिमामा हो कि सायद के हो पूर्णिमातिर म गुल्मी गएँ। गुल्मी प्रोग्राम जाने बेलामा मेरो परिवार चाहिँ पोखरा ससुरालीमा छोडेँ, त्यहाँ भेटघाट पनि थियो, पारिवारिक भेटघाट पनि थियो। अनि त्यहाँ छोडेपछि म गुल्मीबाट फेरि फर्केँ, फर्केर ससुराली आएर बच्चा लानु पर्ला काठमाडौँ भनेर तयारी अवस्थामा थिएँ। अनि बिहान त फोन आइहाल्यो, बुबा ठुलो भाइले फोन गरेर बुवा अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने बित्तिकै मैले कुरा बुझिहालेँ। त्योभन्दा मैले बढी शब्द सुन्न पनि चाहिनँ, अनि परिवारहरू लिएर म चितवन गइहालेँ पोखराबाट। है, मैले यो कुरा खुलाउनै चाहेँ, तपाईँ र राम परियार अन्तर्वार्ता दिने क्रममा तपाईँ रुनुको एक कारण तपाईँलाई त्यो बेला चाहिँ बुबाको बारेमा सबै थाहा थियो, किनभने बुबा अस्पतालमा हुनुहुन्थ्यो र बुबाको फोक्सो ड्यामेज भइसकेको भनेर तपाईँलाई थाहा थियो भन्ने कुरा आयो हो। है, त्यो तपाईँ त्यो कारणले रुनुभयो त्यो बेला? त्यो मैले सम्झेको हो। सायद मेरो पनि दिन कुनै दिन म टुरो हुन नै छ भन्ने मैले लागेर त्यो एउटा भावको खियो भन्नुहुन्थ्यो त्यो बेलामा। तपाईँको जीवनको त्यो केही कुरा भन्न चाहन्न भन्नुभएको थियो, त्यही थियो अवश्य पनि। अब यतिखेर आएर खोलियो, त्यस्तो हुन्छ कहिले। अहिले बुवालाई जस्तै तपाईँले स्मरण गर्नुहुन्छ होइन, तपाईँले यस्तो बुवाको लागि मैले यो चाहिँ गर्न पाइनँ भन्ने कुनै अधुरा काम छन् है? बुवा ठाडो भाका गाउनुहुन्थ्यो, राम्रो स्वर बुवाको, दोहोरी पनि राम्रो गाउनुहुन्थ्यो। पहिला गाउँमा गाउनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ, पछि म आफैले बुझ्ने भएपछि गाउनुहुन्थ्यो भन्नु पऱ्यो। बुवालाई एउटा गीत रेकर्ड गरिदिनु भएको चाहिँ मेरो अधुरो आयो, त्यो चाहिँ अधुरो हो। जस्तो कतिपयको चाहिँ चाहना, म बुवालाई प्लेनमा घुमाउँछु भन्ने, त्यस्ता खालका चाहना चाहिँ तपाईँले बुवालाई पुरा गरिदिनु भयो? लगभग पुरा गरेँ होइन, त्यो अब प्लेन चढ्ने गाडी चढ्ने भन्ने कुरा त अन्य त्यो अन्त्य कुरा अन्य कुरा नै भए, तर बुवाको सेवा पछिल्लो समयमा मैले सानो छँदा मैले सेवा गर्ने मौका नपाए पनि पछिल्लो 8-10 वर्ष चाहिँ मैले सेवा गर्ने मौका पाएँ। बुवाले केही सपना देख्नु भएको थियो होला नि, जस्तो दोहोरी क्षेत्रका लोक स्वर सम्राटको उपामा पाइसक्नुभयो बुवा जीवित हुँदै, यो चाहिँ तपाईँको लागि सौभाग्य पनि भयो होइन, भनौँ न समग्र नेपालीले त त्यो कुरा देख्न पाए। आज बुवा जीवित हुँदै तपाईँले पाएको उपमा बुवाको अगाडि देखाउन पाउनुभयो, जस्तो मेरो छोराको पारिवारिक तौरबाट सबै कुरा सम्पन्न भइरहँदाखेरि छोराकै साथमै काखमै बसेर चाहिँ मर्न पाऊँ भन्ने खालको बुवाको नि सपना त थियो होला नि? थियो, त्यो प्लानिङ थियो। अब काठमाडौँमा छिट्टै घरको व्यवस्था गरेर ल्याउने तयारीमै थिएँ म, मैले बेसरी ल्याएँ, 1-2 वर्ष लाग्थ्यो होला, तर त्यो सपना अब पुरा भएन। अब त्यो यो कुराहरू म गरिरहँदाखेरिमा अब त्यो एक रात लाग्छ तपाईँहरूलाई, यो मनको बहहरू पोखिएको छ आज, त्यस कारणले ती सपना चाहिँ बरु भयो। अब आमाहरूलाई राख्नु पर्ला, आमालाई मात्रै भए पनि ल्याउँछु होइन, म आमा छुट्याउँदिनँ, दुइटा आमालाई नै। मेरो आमा लमजुङ हुनुहुन्छ, अहिले पनि जानुभयो, कार्य सकिसक्यो, गइसक्नु भयो लमजुङ। दुइटा आमालाई सँगै राख्ने सम्भावना कतिको हुन्छ हेरौँ, अब त्यो भाग्यले के गर्छ त्यो गर्दै जाने कुरा हो। तपाईँले जुन प्रेम व्यक्त गर्नुभएको थियो, हामी त्यहाँ घरमा जाँदाखेरि पनि तपाईँका लागि तपाईँलाई सहानुभूति दिनका लागि कलाकारदेखि होइन खेलाडीदेखि नेतासम्म घरमा आइपुग्नु भएको थियो, मन्त्रीदेखि प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसम्मका तपाईँलाई फोन आएको थियो सान्त्वनाका लागि, यी सबै कुरालाई निहाल्ने हो भने पनि होइन तपाईँप्रतिको त्यो खालको प्रेम त व्यक्त गर्नुभएको थियो, यी सबै चिजको सम्मान मरेपछि नै भयो नै त्यो माया छ भयो भयो बुवालाई जीवित कहीँ कतै त्यस्ता सम्मानहरू मिलोस् भन्ने लाग्छ भन्दा नि अब बाँचिराख्नु भए राम्रो हुन्थ्यो भन्ने मात्र लाग्थ्यो। सम्मानहरू त आउँदै गर्थे होइन, राम्रो काम गरे राम्रै सम्मान आउँथ्यो होला, एक दिन बुवालाई पनि सम्मान मिल्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो। तपाईँ र बुवाको सँगै बसेको कुनै पनि अन्तर्वार्ता छैन? छैन छैन, कुनै पनि भिडियो पनि छैन? छैन छैन छैन, त्यो छैन। किन संयोग मिलेन त? संयोग मिलेन भन्दा नि अब म नै जाने प्लान पनि थियो यो बिचमा, मैले भन्थेँ नि आफूलाई पनि जान पर्ला बाबु भन्थेँ, दसैँमा हामी जाने नै कुरा भएको थियो, के कारणले? हामी लमजुङ हुँदै लमजुङ पहिला लमजुङ गरेर चितवन जाने भन्ने कुरा थियो, लमजुङ जान पाइएन, चितवन जान पाइएन, त्यो लेखान त भएन भनौँ न अब।
अब जे भयो होइन एउटा हुनुपर्ने कार्य थियो. एउटा एउटा कुरा चाहिँ मैले जस्तो सानोमा बच्चाले बाबुआमा नपाउनु पनि त्यो एउटा टुरै हो. तपाईँले अहिले भनिसक्नुभयो एउटा टुरो महसुस भयो भन्ने कुरामा होइन. एउटा छोरा मान्छे जुन शक्ति बोकेर आएको हुन्छन् जस्तो एउटा परिवारको एउटा मुख्य सदस्यको एउटा मात्रै शिर झुक्यो भने या मुख्य सदस्यले संसार छोड्नुभयो भने चाहिँ त्यो सन्तानमा चाहिँ आधा शक्ति गुम्छ अरे दाई. यो सत्य हो तपाईँको अहिले त्यस्तै भएको छ? सत्य नै हो, किनकि अब मलाई सम्झाउने बुझाउने कसले त होइन. अब बाबाकै सम्झनामा बाबाकै एउटा श्रद्धा सम्मान स्वरूप एउटा गीत पनि ल्याउने विचारमा छु. बा बिनाको घर कस्तो हुँदो रहेछ, बा बिनाको छोरा कस्तो हुँदो रहेछ, बा भएको बा र नभएको छोरा, बा नभएको छोरा होइन. आमाको बारेमा त प्रायः आइरहन्छ, तर बा बाले एक शब्द बोलेको र अरूले हजार शब्द बोलेको धेरै अन्तर पर्दो रहेछ. बामा शक्ति हुन्छ, शक्ति हुन्छ, आमामा देवता बोक्ने एउटा क्षमता शक्ति, जीवित जीवित देवताको रूपमा हामीले बाबा आमालाई पुज्ने गर्छौँ. त्यस कारणले देवता बिनाको मन्दिर कस्तो हुन्छ. घृणित स्वभावबाट बाहिरिएका धेरै व्यक्तिहरू हुन्छन् होइन, तर घृणित स्वभावमा पनि फर्किएका धेरै व्यक्ति हुन्छन्. तपाईँ यस्तो व्यक्ति हो, न घृणा कसैलाई गर्नुहुन्छ, न गाली कसैलाई गर्नुहुन्छ. हामी यो मिडिया फिल्मै लागेको झन्डै जति भए म तपाईँसँग जति पटक अन्तर्वार्ता लिएँ, तपाईँले अरूका नराम्रा कहिले पनि आलोचना गर्नु भएन. इभन तपाईँकै आलोचना गर्दा पनि तपाईँ हाँसेर स्वीकार्ने व्यक्ति एउटा होइन, अरूले नराम्रो भन्दा पनि हो र त्यस्तो पनि हो र भन्ने व्यक्ति, भनौँ न सकारात्मकता, जीवनमा सकारात्मक भन्दा ठुलो केही हुन्न भन्ने व्यक्ति. आज जीवनमा एउटा नकारात्मक घटना घट्दा पनि त्यसलाई सकारात्मक तौरबाटै स्वीकार्नु पर्दो रहेछ है. होइन, यो जीवनको प्रक्रियाहरू हुन्. कुनै चिज अब मसँग सबै सबै मसँग भएका चिजहरू मसँग रहिरहन्नन्, ती हराएरै जाने हुन् होइन. मसँग रहिरहन्नन् ती त एकछिनलाई बास बस्न आएका हुन्, एकछिनलाई सपोर्ट लिएर आएका हुन्. मसँग आमाले के व्यक्त गर्नुभयो यो बिचमा, जस्तो तपाईँ काठमाडौँ आउँदै गर्दा हामी त परिवारलाई पनि देख्न पायौँ, त्यति धेरै परिवार हुनुहुँदो रहेछ, दाजुभाइ पनि एकदम जेन्युइन हुनुहुँदो रहेछ भनौँ न, तपाईँप्रतिको प्रेम देख्दाखेरि. आमालाई सम्झाउन अलिक गाह्रो भएको थियो. अब जे होस् आमा छ महिना यता छ महिना लमजुङ गर्नुहुन्थ्यो बुवा आउँदा, तर पछि अब बुवा सकेपछि म को भनेर अनि बाबा भन्नुभयो. अनि मैले भने छोराहरू छन् नि यता पनि, हजुरको बहिनी हुनुहुन्छ, सानो आमा हुनुहुन्छ भनेर भन्यो. अन्त नि त्यस्तै त्यस्तै दुखेसहरू बोक्नुभएको थियो आमाले. अब अब चाहिँ अब बाँकी समय चाहिँ आमाको काखमै बसौँ भन्ने लागेको छ त है? होइन, अब छिट्टै, किनकि अब भाइसँग सल्लाह हुँदैछ. फेरि आमाको लमजुङ मैले घर भन्दै हो, माथि पाहाडमै. तपाईँले नै थाल्नुभयो? होइन, हामी पुर्ख्यौलीमा पुर्ख्यौलीमा अब सबै भाइहरू त्यतै बस्ने कि भन्ने कुरा नि छ. आमालाई मूल घर नै प्यारो लागेको छ यतिखेर चाहिँ. छोड्नै खोज्नु भएन? होइन, मलाई पनि छोड्नु मन छैन. म त्यहाँको केही पनि हाम्रो केही बेचबिखानै छैन, भएको छैन. त्यस कारणले मैले पुर्ख्यौली थलो चाहिँ नछोडी निर्णयमा पुगेको. बुवाको पनि त्यस्तो कुनै सपना थियो, मृत्यु चाहिँ मेरो पुर्ख्यौली ठाउँमै होस् भन्ने? त्यो त के थियो थाहा भएन, त्यो त भन्नु भएन. तर मेरो चाह चाहिँ लमजुङ जहाँ म जन्मेँ त्यो माटो चाहिँ नछोडी निष्कर्षमै छु. यता भनायो भने बच्चाहरू छँदैछन्, बच्चाहरू यता बस्नु पढ्छन् होइन, त्यो त भइहाल्छन् है. तर म चाहिँ छ महिनामा वर्षमा तिन दुई तिन महिना भए पनि गाउँमा गएर आमासँग बस्ने. आजभोलि पनि तपाईँको त्यस्तै देखिन्छ, जस्तो इमर्जेन्सी कार्यक्रमहरू राख्नुहुन्छ. अझै दर्शकलाई पनि क्लेरिफाई गरौँ, तपाईँ लगभग काठमाडौँ कम हुनुहुन्छ आजभोलि, झन्डै यो छ सात महिना भयो होला बुवाको स्वास्थ्यमा देखिएको असरपछि. तपाईँ लगभग एक महिना काम गरेर तिन महिना हराउनु भएको छ, र एक महिनामा तिन महिनालाई पुग्ने भनौँ न कन्टिन्यू तपाईँले दोहोरीहरू गाउनु भएको छ. होइन, हुन्छ. अब धेरै कुराहरू छन्, अब पारिवारिक कुराहरू यहाँदेखि गाउँसम्मको एउटा जेठो छोरा भइसकेपछि भाइहरूकोदेखि लिएर सबको जिम्मेवारी अब मेरो कान भइसकेपछि त अब म चलाउनु परिहाल्यो नि. दाइ, तपाईँले जस्तो कति जति स्टेज स्याहार सुसारमा यो पाँच छ महिनामा कति जति कार्यक्रम स्याहारेरै बस्नुपर्ने अवस्था चाहिँ आएन, त्यस कारणले मैले खासै आफ्नो परेन. किनभने बुवा जतिखेर नै हेर्दाखेरिमा निरोगिनी देख्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो अटोकटो होइन, खानापिन केही पनि मुख पार्नु भएको थिएन. तर डेट डाक्टरले दिइसक्यो दिइसकेको
भन्नाले अब डाक्टरले दिएको डेटभन्दा कति वर्ष कति महिना बचाउन सक्नुभयो? ठ्याक्कै होइन कि अब दुई तिन महिना भन्नुभएको थियो त्यति नै हो. मलाई चाहिँ भन्नाले अब त्यो भाइहरू पनि थाहा छ होइन, त्यो अब रिपोर्ट अनुसार चाहिँ अब यो कुरा नगर मलाई अब म यो कुराबाट बाहिर हिँड्छु. ठिक छ, मैले यो प्रसङ्ग किन पनि ल्याउनु थियो भने दर्शक श्रोताले एउटा नेपालको लोकसुर सम्राट राजु परियारको परिवार चाहिँ हेर्न खोज्नु भएको थियो, त्यो अधुरो महसुस जीवनभर गर्ने भएको हुनाले. हुन त संयोगवश केही मिडियामा बुवाको अन्तर्वार्ता, बुवा मम्मीलाई सँगै राखेर लिएको अन्तर्वार्ता चाहिँ आएको थियो. हो हो, कहाँबाट आयो त्यो मलाई थाहा भएन, चितवनबाटै कतै साथीहरूले होला. त्यो चाहिँ एउटा आर्काइभमा चाहिँ बस्छ, त्यो चाहिँ राम्रो भयो. मन अधिकारीको पनि बाबाको निधन भयो, मेरो प्यारो भाइको मन अधिकारीज्यू. पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ, परिणले सबैलाई थाहा छ. तपाईँको बुवाको पनि स्वर्गवास भएछ, एकदम म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु यो मिडिया मार्फत. हामी छोराहरूले अथवा छोरीहरूले अहिलेको जमानामा के छोरा के छोरी हामीले गर्ने कर्म एउटै हो, त्यस कारणले माता पिताको या हामीले गर्नै पर्ने कामहरू सेवाहरू अन्तर्गत नै पर्छ. त्यस कारणले खन्नु भाइ हार्दिक श्रद्धाञ्जली बुवाप्रति गर्न चाहन्छु र हजुरप्रति समवेदना प्रकट गर्न चाहन्छु. आज भर्खरै तपाईँको एउटा नयाँ गीत पनि सार्वजनिक भएको छ, चोट गीत यो तपाईँले गाउनु भएको नयाँ गीत. त्यति बेला हामीले टिकटक हेरे पनि यही गीत देख्छौँ होइन, फेसबुकहरू हेरे पनि सबैले यही गीतलाई दर्शकहरूले फेरि एकपटक राजु परियारको आवाज सुन्नु पऱ्यो भनेर सुनिरहनु भएको छ. बबिता बानिया जेरीसँगको सहकार्य होइन, तपाईँले गाएको त्यो गीत यति बेला युट्युबमा पनि सायद अहिले छोटो समयमा यति धेरै हेरिएको गीत होला. मैले अन्तर्वार्ता लिँदा 2,00,000 बढी दर्शकले 11 घन्टामा हेर्नु भएको छ होइन, यो पनि एउटा राम्रो रेस्पोन्स हो. अब यो उत्साहित हुने समय चाहिँ होइन, तैपनि तपाईँ निरन्तर काममा फर्किएको हो भनेर प्रश्न गर्न खोजेँ. होइन, म त अब फर्किसकेँ नि, सबै राम्रो संस्कारहरू जति पनि थिए ती पुरा गरियो. अब 45 दिनको काम बाँकी छ बुवाको, त्यो सकेपछि अब यो यताबाट यो साङ्गीतिक फिल्ममा चाहिँ फर्किसक्यो. त्यो गीत याद छ, थोरै गाउन मिल्ने गीत छ? छैन. ठिक छ, मैले त्यो गीतलाई पनि गाउन लगाएन. अब मैले अर्को कुरा सोध्न खोजेको, जस्तो अहिले जुन रूपमा तपाईँका केही दोहोरीहरू आएका छन्, अलिकति भनौँ न फरक तवरको दोहोरीहरू नै आइरहेछ. तपाईँले पीडा भुल्दै सुखद यात्राको सुरुवात गरिरहनु भएको छ. अघि नै पनि भन्नुभएको थियो, म एउटादेखि दुईवटा दिनमा त्योभन्दा बढी गीत गाउनै नसक्ने अवस्थामा गलेको छु भन्नुभएको छ. गलेको भन्दा पनि त्यो कस्तो हुन्छ भने मनमा चङ्गा छैन, मनमा खुसियाली छैन, किनकि जतिखेर नै अब एउटा अभिभावक गुमाएको मान्छे कस्तो हुन्छ होइन, त्यो सबैले बुझ्ने कुरा नै हो. तर म खोलेर अझै आउन सकेको छैन, यो जसलाई पनि यस्तै हुन्छ नै, बिस्तारै बिस्तारै अब बानी पर्ला होइन. सम्झनामा रहिरहने कुराहरू हुन् त्यो भनेको, अब माता पिता सम्झनामा हो, त्यस कारणले म पनि भोलि सम्झनामै रहने हो, जो पनि सम्झनामै रहने हो, यसरी मन बुझाउने हो. हजुर, सबै सम्झनामै हुने कुरा, जिन्दगी नै सम्झना, जिन्दगी नै त्यही हो. ओके, अब जाँदा जाँदै दाइ तपाईँका एउटै गीतको कुरा प्रसङ्ग आइहाल्यो, बाबाको लागि केही गीत आउँदैछ भन्नुभयो, त्यो गीतका लागि पनि शुभकामना छ. र बाँकी तपाईँले भन्नुभयो टुर जिन्दगी भन्नुभयो, त्यसलाई त्यसरी पनि नलिऊँ. अहिले तपाईँका एक बाबा बित्नुभयो, करोडौँ बाबाहरू हुनुहुन्छ, सबैले आशीर्वाद दिनुभएको छ. त्यही हो, यस्ता पीडाहरू हरलाई पर्छ, सबैलाई पर्छ, यो मलाई मात्रै होइन, मैले अरूको हेरेर पनि चित्त बुझाउनुपर्ने हुन्छ र अरूले पनि मलाई चित्त बुझाउनुपर्ने हुन्छ. यो सबैले सबैलाई हेरेर चित्त बुझाउने ठाउँ हो होइन, त्यस कारणले यो हाम्रो यो कस्तो भने हामी 2 दिनको पाहुना हो यो धरतीको, पाहुनाको रूपमा आएको, हामी बास मात्रै मार्न आएको हो यो धरतीमा, त्यस कारणले भोलि छोडेर जानु नै छ होइन. त्यस कारण लोभ लालच आदि इत्यादि किनकैको लागि भन्ने जस्तो लाग्छ, किनकि यी सबै त्यसमै जोडिने कुरा हुन्, ध्यान तपस्या होइन, सबै कुरा यसमै जोडिने कुराहरू हुन्, माता पिताको लागि ध्यान तपस्याहरू पनि उहाँको लागि हो, तीर्थयात्रा पनि उहाँहरूको लागि हो, भोलि मै पनि पितृ हुनुपर्छ होइन र त्यस कारणले भोलि जोडेर छोडेर जाने संसारको माया त लाग्छ नै. हुन्छ, जस्तो छ जिन्दगी आफूले सोचे भन्दा राम्रो होस्, सबैले त्यही तौरबाट तपाईँलाई दिइरहनु भएको आशीर्वाद र बुवालाई दिनु भएको त्यो समवेदना भनौँ न, बुवाप्रतिको श्रद्धाञ्जली प्रकट गर्नुभएको थियो, उहाँहरूलाई के भन्नु? एकदम
सबै सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि आउनुभयो कलाकार साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलका विभिन्न नेताजीहरू, होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, अग्निप्रसाद सापकोटाजीहरू, उहाँहरू सबै सबैलाई मेरो हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले संवेदना प्रकट गर्नुभयो, म एकदम आभारी छु। र योसँगै जोडिएर हाम्रो त्यसको केही दिनमै के हो हाम्रो एकदम वरिष्ठ गायक जीवन दाहालजीको आमाको पनि निधन भएको खबर प्राप्त भएको थियो। उहाँको प्रति एकदम हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र यतिखेर फेरि खुमान अधिकारीज्यूलाई पितृशोक परेको छ, उहाँलाई पुनः एकचोटि संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।